खुसी कुरामा हैन हामीले तिम्रो तपाईलाई खुसी पार्नुको लागि मङ्की जस्तो देखेको चढ त फेरि गर्नु पर्दैन थियो क्या कस्तो हाई गाइज नमस्ते अनि यहाँहरु सबैजनालाई फेरि अर्को ब्लगमा हार्दिक स्वागत छ। यहाँले थाहा पाइसक्नु भएको छ थम्बनेल र हाइलाइटबाट। यस हामी चाहिँ आज सुनुक निवासमा जाँदैछौँ। सुनुक र लिम्बू फ्यामिली निवासमा जाँदैछौँ। अहिले जाँदै गरेको चाहिँ डाइरेक्ट चाहिँ लिम्बू फ्यामिली बोजूहरुकोमा बाजे बोजूहरुकोमा। अनि हाम्रो चाहिँ सुनुकलाई सरप्राइज दिने बेबी सावर सरप्राइज दिने भन्ने हो। अब यस्तो टाढो छु म है सुनुको घरदेखि लगभग 2 घण्टाको हाम्रो बाटो छ है। तैपनि अब के गर्नु खाने मुखलाई जुगाले छेक्दैन भने जस्तै है। अब साथीको लागि अनि साथीको खुसीको लागि हैन सरप्राइज त हैन बनता है त्यही भएर तर यो सरप्राइज मिलाउन चाहिँ हामीले यस्तो गाह्रो भइरहेको छ है। म र लिम्बू फ्यामिलीको हाम्रो एलिना बोजूलाई, किनभने अब म त्यहाँ जानै पर्ने अनि कसरी सरप्राइज गर्ने भन्ने क्या। अब भोलि चाहिँ सुनुकले आफै बेबी सावर उसले आफै नै अब आफ्नो बेबी सावर गर्दैछ हैन। अनि अब कतिजना 9-10 जना भएको छ मान्छेहरू भनिरहेको थियो। अनि अब बेबी सावर त खासमा त सरप्राइज दिनुपर्ने हो नि त, साथीहरूले दिने हो नि त। अब फेरि सुनुको साथी को हो भन्दा त म अनि उसँग एकदम मिल्ने लिम्बू फ्यामिली बोजू उहाँहरू चाहिँ लिम्बू फ्यामिलीको बोजू र एलिना बोजू र सुनुक चाहिँ सँगै काम गर्नुहुन्छ हैन। उहाँहरूको काम गर्ने टिप उहाँहरू त पहिल्यैदेखि चिनेको। म त अब सुनुकसँग चिनेको त हामी साथी भएको त त्यति धेरै भएको छैन, तर पनि हामी एकदमै नजिकको छौँ भनेर त यहाँ दर्शकहरूले पनि थाहा पाइसक्नु भएको छ हामी कस्तो नजिक छौँ क्लोज छौँ भनेर हैन। हाम्रो मन मिल्छ हैन। अनि मन मिल्ने मान्छे जोडिँदै जान्छ, मन नमिल्ने मान्छे चाहिँ जोडेर नि फुत्किँदै जान्छ हैन। त्यस्तो हो हैन। त्यही भएर म र लिम्बू फ्यामिली बोजूले चाहिँ के गर्ने त भनेर भन्दा चाहिँ यसो गर्ने हामीले दुईजनालाई आइडिया छैन कि अहिलेसम्म हामीले त्यस्तरी सरप्राइज बेबी सावर कसैले गरेको छैन, बोजूले पनि मैले पनि हैन। अनि त्यही भएर अनि ठिकै छ। अब भोलि उसकोमा बोलाउँदैछ, त्यतिखेर तपाईँ अघिल्लो दिन आउनु अनि आएर बेलुका चाहिँ हामी यसो गरौँ भनेर प्लान हो हैन। त्यही भएर मैले सामानहरू केही सामान ल्याएको छु। अनि त डेकोरेसन सामानहरू चाहिँ हामीले अनलाइनमा अमेजनबाट मगाएर बोजूले सायद गरि पनि सक्नुभयो होला हैन। त्यही भएर बोजू एकदमै बिजी हुनुहुन्छ। त्यही भएर आज त हामीले फोनमा कुरा गर्न पनि भ्याएको छैन। अनि हामीले कसरी प्लान गर्दैछौँ भनेर मैले तपाईँहरूलाई भिडियोमा देखाउन त मन लाग्छ, तर के गर्नु र यस्तो धेरै हतार दौड धुप हैन देखाउन त असम्भव है। एकचोटि म फोन गर्छु ल। एलिना बोजूले फोन गरेको। सेवा र बोजू के गर्दै हुनुहुन्छ? हामी हिँड्यौँ है। ए म त भर्खर उता केक लिएर आएको। अनि यहाँ के अरे बेलुन हिजो अमेरिकन आयो नि त, हिजो ट्रिप आएन। अनि केही गरेको छैन, यहाँ तल पुग्नु जानु लागेको। 2-3 बजे अल्ट्रासाउन्ड पुग्छौँ मला। हामी लगभग 4-4:30 बजे भित्रमा चाहिँ आइपुग्छौँ। ल बोजू सुनुकले फोन गरेको छैन नि आज? होइन होइन यसो भन्दै थियो म अनि मेरो बुढा र छोरा लिएर आउँछु भनेको छ। तपाईले भन्नु त भएको छैन नि यो सरप्राइज? कहाँ भन्नु म? त्यो भन्यो भने त अनि बर्बाद भइहाल्यो नि। त्यही त अनि मलाई यहाँ तपाईँलाई सल्लाह गरौँ भन्दाखेरि फेरि तपाईँ मात्रै भेट्न आउँदा फेरि सुनुक मात्रै आउँछ होला, फेरि त्यो त फेरि भएन 3 जना आउनु पर्ने भन्दै यहाँ सोच्दै थिएँ क्या। ए होइन मैले नभनि नै उसले नै ल आऊ है भनेर भनेको। ल हुन्छ त्यसोमा म नानी र बुढा लिएर आउँछु ल भनेको छ उसले आफै। के आज अब कुरा चेन्ज गरेर थाहा थियो? हिजो त त्यही भन्दै थियो, आज त कुरा भएकै छैन बिजी भएर यहाँ गाडी चढेर फोन गरेको। फेरि के अरे मैले के पनि भनेन भनेर फेरि अप्ठ्यारो मान्ने हो कि एकचोटि फोन गरेर। अनि के अरे आउँदाखेरि यसो सम्झ कि सबैजना आउनु नि त खानाहरू बनाउँ यता भनौँ। त्यसो भन्नु नि त। त्यसो भए
अनि कि यतै सबैलाई यतै बसेर खाउँ न त यहीँनिर खानासाना पनि डिनरको लागि आउनु भन्नुपर्छ क्या त्यसो भन्नु ल 3 जना आउनु नि डिनर यहाँ पकाउँछु ठिक्क अनि म यहाँ रेडी गर्दै गर्छु नातिनीहरू आएपछि आउनु नि भनेर भन्नु न भरे के अरे कतिखेर अलिक अबेला हुन्छ भने हुन्छ भरे कतिखेर आउनुहुन्छ गर्नुहुन्छ होला अनि भरे आउनु त्यतिखेर के अरे अबेला त भइसक्छ होइन अनि डिनर म यतै बनाउँछु ल त्यसो भए भनेर अहिले सोचेको जस्तो क्या त्यही भन्नु न बोजू त्यो भन्नु भने चाहिँ रियल जस्तो देख्छ नि त है अब म त यसो सम्झेको एकले मात्रै आयो भने के भयो त के भनेर सबैलाई बोलाउनु होला यहाँ नातिनीसँग कुरा गर्नु पर्यो भन्दै थिएँ क्या म चाहिँ फेरि त्यति बिजी भयो अनि के छैन यहाँ त्यही भन्नु त म पनि भन्छु नि एकछिनमा अब म उसलाई फोन गर्नु पर्यो कि अनि भरे म अब यहाँ के रेडी गर्दैछु मेरो अल्ट्रासाउन्डमा काम छ अनि त्यसपछि म उसलाई चाहिँ कति बजे 6 बजे बोलाउनु पर्छ ल ल ल त्यही भन्छु कतिखेर हुन्छ म अल्ट्रासाउन्डमा काम पनि छ अनि एकछिनमा आएर तिमीलाई म फोन गर्छु अनि त्यसपछि आऊ र त्यहाँ नजिकै त हो भनेर भन्छु ल के अरे बोजूले सबैजना आयो हुन्थ्यो त भन्दै थियो अनि मैले आउने कुरा गर्दै थियो भने भन्नु न ल हुन्छ बोजू ल त्यसपछि म उसँग बोलेर पनि तपाईँलाई एकछिन अघिको काटिसक्नु सरप्राइज कस्तो होला सबैलाई सरप्राइज यो साह्रै डिफिकल्ट हो तर ठिकै छ किनभने नजिकबाट भए त हुन्थ्यो कि टाढा हुन्छ नि मिस यु अलट दिदी भिडियो हेर्न पाएको छैन टनलमा आइपुग्यौँ हामी चाहिँ है स्नोफ्लाई गर्दैछ अहिले चाहिँ तिम्रो मनमा यो टनलमा चाहिँ उयो पनि गयो अब त्यहाँबाट बाहिर गएर कल गर्छु सुनुकले आफै कल ब्याक गर्यो हेलो के गर्दैछ फोनै उठाउँदैन त ए हो ए पानी परेको छ नि त्यहाँ ए यहाँ त पर्दैछ र नि यहाँ के रेडीहरू गर्दैछु अब भरे त्यहाँ पुग्नुको लागि त हो भनेर के छिटो आउनु भनेर नि अल्ट्रासाउन्ड त त्यहाँ आउँदा निस्किनु पर्ने छ म आएपछि आइपुग्ने बेलामा नत्र आएपछि म तिमीलाई फोन गर्छु अनि आउन तिमीहरू 3 जना आउँछौ किनभने ऊ बोजूले भन्दै हुन्थ्यो क्या अनि त्यसो भए बेलुका हुने रहेछ नातिनी ऊ सुनुक ऊहरूलाई के भन्छ सबै डिनर गर्ने नै भनेर तपाईँ नै भन्नु ल म भन्नु ल है भनेर भन्नुहुन्थ्यो डिनर खाने सँगै खाना खाने बुढासँगै अब किन ढिलै हुन्छ अनि भरे तास पनि खेल्नुपर्छ तिम्रो बुढालाई भनिराख अब चाहिँ हामी लगभग अल्ट्रासाउन्ड आइपुग्नु आँटिसक्यौँ अनि अल्ट्रासाउन्डमा चाहिँ हाम्रो पार्सलहरू निकै छ अल्ट्रासाउन्ड र फान्ड्रोमा अनि हामी ड्रप पनि जान्छौँ बट डिकीमा नै एक भारी छ फेरि ठिक्क यहाँ आउने बेलामा चाहिँ धेरैजना कस्टमरहरू चाहिँ अल्ट्रासाउन्डको यतैको पर्नु भयो क्या अनि तोङबा त फेरि एकदमै हेभी हुन्छ अनि तोङबाको पोस्ट चार्जहरू त एकदमै धेरै लाग्छ कि अब त्यो त कस्टमरले नै तिर्नुपर्ने हुन्छ तर पनि अब कस्टमरहरूलाई किन त्यति धेरै बोकाउने भनेर चाहिँ मैले आएको बेला ठ्याक्कै त्यही टाइम परेको हुनाले चाहिँ मैले धेरै ल्याइदिएको छु तोङबा नै निकै छ होला 1 डिकी नै छ होला सायद पछाडि अनि सामानहरू छ अहिले चाहिँ हामी हाम्रो कस्टमरको पोस्टकोड लगाइराखेको छौँ यहाँ अगाडि त्यही भएर 13 मिनटमा चाहिँ एकजना कस्टमरको पुग्छौँ र त्यही वरिपरि नै हुनुहुन्छ होला अरूहरूको पनि जस्तो लाग्यो त्यही भएर हामी गर्दैछौँ अनि यतिखेर चाहिँ ठ्याक्कै 2:46 भयो छिटो आइपुग्यौँ त्यसपछि फेरि उहाँको एकजना मान्छेलाई पनि भेट्नुपर्ने छ
अनि हामी चाहिँ जहिले पनि काहीँ गएको बेला चाहिँ काम सँगसँगै हाम्रो छुट्टी मनाइन्छ क्या अब रिल्याक्स मात्रै हुँदैन क्या हाम्रो चाहिँ काम विथ रिल्याक्स हुन्छ क्या काम विथ रोमान्स हुन्छ होइन रोमान्स चाहिँ केही हुँदैन बुढाबुढी कहिले काहीँ रोमान्स गर्नुपर्ने हो खासमा झन् नहुँदैन अर्को बाटो आउनुभयो यस्तै गर्नुहुन्छ तपाईँ जहिले यस्तै गर्नुहुन्छ क्या मलाई त्यही रिस उठ्छ के सम्झेर त्यस्तो छ एक्साइटेड छु क्या म चाहिँ अब सुनुकसँग भेट हुँदैछ पुजुरसँग भेट हुँदैछ आज रमाइलो हुन्छ भनेर एक्साइटेड छु त्यो लिपस्टिक लगाएको अहिले चाहिँ 4:30 बजे भयो र राति हुन थालिसक्यो यहाँ हेर्न सक्नुहुन्छ है 4 बजेदेखि राति हुन थाल्छ अहिले विन्टरमा चाहिँ यहाँ युकेमा फेरि अचम्मको ठाउँ हो है यो चाहिँ फेरि अनि समरमा चाहिँ 9 साढे 9 बजीसम्म घाम टिलिली लाग्छ है 10 बजीसम्म लाग्छ कहिले त गाह्रो चाहिँ अनि अब चाहिँ सामान सबै पुऱ्याइदिउँ अब एउटा मात्र बाँकी छ अनि त्यसको लागि चाहिँ हामी क्याम्बरली जाँदैछौँ क्याम्बरलीमा चाहिँ उहाँकै नम्बरी दाजुकोमा अस्ति म आएको भिडियो पनि खिचेको थिएँ उहाँहरूले पनि तोमबाट नै अर्डर गर्नुभएको छ है त्यही भएर अब त्यहाँ पुग्नको लागि चाहिँ 4 मिनट मात्रै बाँकी छ अनि त्यो सकेर चाहिँ डाइरेक्ट हामी एलिना बोजूहरूको घरमा पुग्छौँ जान्छौँ अनि सबै यहाँ ड्रप गरिसकेर अनि चाहिँ म फोन गर्छु म आउँदैछु भनेर अनि सुरुमै चाहिँ अलिक भरे नै गर्नुपर्छ त्यहाँ पुगिसकेर मात्रै ल म आइपुगेँ भनेर गर्नुपर्छ सामान पुऱ्याइसक्दा त यति राति भइसक्यो भनेपछि एकैछिनमा रात पर्छ क्या यहाँ हामी चाहिँ सामान पुऱ्याइसकेर अब चाहिँ डाइरेक्ट एलिना बोजूको पोस्टकोड लगाएर जाँदैछौँ बोजू हामी यहाँनिर आउँदैछौँ है अब चाहिँ आधी घन्टा मात्रै लाग्छ ऊ सुरुकसँग कुरा भयो भयो कि भरे 6 बजीतिर आउनु हुँदैछ हाल्दा चाहिँ अनि आउँछौँ भनेको ए हो ए ल 6 बजीसम्म अब काम होला 6 बजेपछि आउँछ अनि आउँछु भनेर चाहिँ अनि ल म बनाउँछु खाना अनि बसेर गर्नुपर्छ भनेर के बनाउने भन्दैछ त्यहाँ तास पनि खेल्नुपर्छ भनिरहेको छु बेलुन फुलेर त्यहाँ बोकेर टालेको घरिघरि झर्छ अनि बेबी साउन्ड लेखेर त्यो स्टिकर रहेछ टाल्छु घरिघरि झर्छ र झरेको चाहिँ मेरो पारो टेपले टाल्ने अनि यो बक्स चाहिँ के गर्नुपर्ने हो बक्स चाहिँ बनाएर 4वटा बक्स रहेछ त्यहाँ बेलुन खानु पर्ने हो न बाँकी राख्नु पर्ने हो कि लेखेर टाल्नु यो स्टिकर टाल्ने के हो म यहाँ बक्स राखिदिन्छु आएर आफै गर्नु ए त बिवाई गर्छ बेबी हुन्छ बोजू म आएर हेर्छु आइपुग्नु आँटे म अब छ होला बोजू एक रति पनि थाहा नभइकन सुनुकलाई सरप्राइज दिँदैछौँ है त्यो पनि थाहा छैन अब हामीले कुरा गरेको आधारमा त उसले कसरी शङ्का गर्न सक्छ त होइन अनि सरप्राइज नै हुन्छ होला होप सक्सेस नै हुन्छ होला आजको हाम्रो सरप्राइज दुईजना मिलेर अब बिचरा एलिना बोजू पो साह्रै खट्दै हुनुहुन्छ उहाँको आफ्नो घरमा भएर चाहिँ अलिक अब आफ्नो घरमा हुनुले चाहिँ अलिक गाह्रो हुन्छ नि त होइन धेरै आफूले गर्नुपर्ने हुन्छ त्यही भएर अब हामी पुगेपछि यहाँहरूलाई देखाउँछौँ हाम्रो सरप्राइज स्किप नगरी हेर्नु होला है बुढा पनि एक्साइटेड छ अनि हामी कुन लुगा लाउँछौँ भनेर पनि एकछिन हेर्नु होला कहाँ यो हुन्छ भरे अर्कै छ रहेछ राति चाहिँ के त्यसो ढुवा नलाउँदा बाहिर कस्तो कुरा हामी चाहिँ यहाँ नजिकैको वाइट रोजमा आयौँ लिफ्टमा चढेको छौँ भाइ वाइट रोजको लिफ्टमा
के हो एक्सर्साइज पो गर्नुहुन्छ त तपाईँ Door open. यता रहेछ नि त आफ्टर सपिङ अब हामी जाँदैछौँ हेरिना बोजूको घरमा र हामी पुग्नको लागि चाहिँ 4 मिनट मात्रै बाँकी छ र यो ठाउँ चाहिँ रहेको छ कुन ठाउँ बेजिङ स्टक होइन बेजिङ स्टकको वेट रोज हामी चाहिँ घर आइपुग्यौँ हेरिना बोजूको घर आइपुग्यौँ गाडी उयो गर्ने अरे आइपुगिसकेको छ स्वागत छ मरे बोजू मायाको चिनो बेबी सरको हेरौँ न फर्स्टमा यहाँ ए हो म त कस्तो राम्रो यो बेबी त देख्दै सेतोमा सेतो क्या यहाँ म लाउँछु ल ए यहाँ छ होला छ सरप्राइज भनेर देखाउने भित्र किनभने आफै सरप्राइज भएको कस्तो हुन्छ किनभने बाहिरबाट किन सरप्राइज सरप्राइज आफै सरप्राइज हुन्छ भित्र ल्याउने होइन अनि यसो गर्नुपर्छ यसो चाहिँ बत्ती मारिदिउँ होइन यहाँको होइन अनि गरे जस्तो गरौँ अनि कस्तो बत्ती बलेको रहेछ बत्ती बालौँ न भनेर अनि उसलाई हिँड त बत्ती बाल भने उसलाई बत्ती बल लगाउँ ल त्यो होइन हामी उता बसौँ सबैजना सबैले उता बस्ने एकछिन आउँदाखेरि अनि होइन लु उता गएर बस्नु सबैजना भनेर भन्छु होइन सरलाई पाउँदाखेरि यसो अलिक अगाडि गर्नुपर्छ नि तपाईँले बत्ती बाल्दैन त्यसो भए लुगा त अर्को लाएर बस्नु भएन नि त फेरि कि कुसँगसँग लुगा फेरौँ त भने उसको लुगा छ नि त्यो यहाँ देखाएर अनि लुगा फेरौँ अनि रेडी भएर अनि यहाँ बसौँ ल उसलाई त्यही गरेर त हामी उता बसौँ त्यसो त उसले थाहा पाउँछ नि त है सेम गरेर त यिनीहरूले के गरेको अब यहाँ अलिकति रेडी गरेर अनि उसलाई बोलाइहाल्नु ल के रेडी गर्नु आउँदा आउँदै हुन्छ होला के हामी बोलाउँछु खानाहरू सेलिसक्छ त्यसो भए मै फोन गर्छु उसलाई ल फोन गर्नु आइपुग्यो म आइपुगेँ यो इधर राख्नु भर्खर आइपुग्यौँ हौ है भर्खर आइपुगेर यहाँनिर सास फेर्दैछु कतिखेर आउँछौ आऊ ल यहाँ भर्खर आएर स्या फ्याफ्या गर्दैछ बोल्नु नि पाएको छैन बोजूसँग ए ल त्यहाँ नजिकै त हो नि होइन तिमीहरूको त ए ल तास ल्याउने होइन छिटो आउनु अरे यहीँ आएर हौदा नि हुन्छ अरे त्यसो काममा पनि त्यस्तै हो क्या मलाई त गुवाएर मरेको ल हिँडेपछि एकचोटि कल गर ल ए टेक्स्ट थाहा पाउँदिनँ मोबाइल कहाँ राखेको हुन्छ कल गर न ल सुनुक चाहिँ आउँदैछ त्यही भएर हामी चाहिँ यहाँनिर
आउनुपर्छ ए ल हाम्रो चाहिँ आजको ड्रेस कोड चाहिँ बोजू र मेरो चाहिँ व्हाइट कुर्ता क्या सररा कुर्ता छ दुईजनाको सेम अनि लाछा पनि छ कस्तो अनि सुनुको लागि चाहिँ उसलाई चाहिँ यो एकदम मन परेको है यो लुगा अब खासमा त पिङ्क छ बढी है पिङ्क लुगा छ अब पिङ्क चाहिँ छोरीकोमा के भन्छ ब्लू चाहिँ छोराकोमा भनेर भन्छ तर पनि अब ड्रेस चाहिँ अब छोरामा ब्लू नै लाउनुपर्छ भन्ने हुँदैन भनेर किनभने उसले मेन चाहिँ उसको भोलि हो उसले अर्गनाइज गरेको अनि त्यसमा चाहिँ अब ब्लू लाउने हाम्रो ब्लू छ अनि उसको चाहिँ व्हाइट छ अनि सो आजको सरप्राइजमा चाहिँ उसलाई मन परेको लुगा यही परी लुगा है भरे उसलाई लाइसकेर हेर्नु होला यो चाहिँ सृजना ढाकाबाट हो लुगाहरू चाहिँ हाम्रो सबैजनाको एकदमै हेभी छ है उसको चाहिँ हेभी भन्दा पनि त्यस्तो गरौँ छैन तर एकदम ठुलो परी खालको छ कि अनि उसलाई हामीले गिफ्ट दिन लागेको उसलाई गिफ्ट चाहिँ यहाँ छ उसको गिफ्टहरू नै यहाँ छ खै ए पुचुङ्ग्रे के भयो पुचुङ्ग्रे पुचुङ्ग्रे छ के गर्यो उसको खै त्यही हैन ड्रेसहरू उसको ड्रेसहरू त हैन उसले आज लाउने थियो अनि आज लाउने कसकोमा को कहाँ लाउने भन्नुभयो नि त्यो त उसले यहाँ भन्दै थियो फोटो खिच्दा लाउँछु भन्दै थियो कि तर अब आज लाएर पछि लाउँदा नि भयो त पछि लाउँदा नि फोटो खिच्दा नि भइहाल्यो होइन अनि आज चाहिँ अब उसलाई अब यही हाम्रो तर्फबाट यो पनि हाम्रो तर्फबाट कति राम्रो है कस्तो राम्रो छ फरक परेको पिङ्क सुनुक भान्जीको लागि उसलाई एकदमै छोरी मनपर्छ नि त त्यही भएर पिङ्क उसलाई पिङ्क फेरि कस्तो मनपर्छ नि है फेभरेट कलर क्या उसलाई पिङ्क जतिखेर पिङ्क पिङ्क भनेर आउँछ दामी रहेछ दामी छ उसलाई अब मेकअप चाहिँ गरेर आउँछ कि आउँदैन है अलिअलि टच अनि मैले क्या उसले अरू पनि त्यति गिफ्टहरू लुगाहरू ल्याइदिएको उसले यो लगाएपछि फेरि कानमा के लाउँछ कानमा आयो के लाउँछ यहाँनिर यस्तो खालको त सुहाउँदैन त्यसले तपाईँको होइन ए त्यहाँ त्यो मेरो छानेर लाउँदा हुन्छ है यो के अरू मैले केहरू ल्याइदिएको छु उसलाई भोलि दिनु होला है त्यो त कुन त नि भोलि उसको बर्थडेमा ए उसको बर्थडे रे उसकोमा कुर्ती हेर्नु कुर्ती र उसलाई लुङ्गी मनपर्छ र लुङ्गी पनि ल्याइदिएको त्यो गर्दा हुन्छ हुन्छ है यो चाहिँ म आजदेखिको भोलि ल भोलि छ यता बुझाउनु सङ्कलको त्यो होइन हाम्रो त्यो अघि हामी बोलेको अब सङ्कलको गिफ्ट चाहिँ यो अब देखाउनु पर्ने है देखाउँ न ल अब के गर्नु है उसले पुचुङ्ग्रे देख्यो क्यामेरामा गिफ्ट त गिफ्ट हो राम्रो छ त अनि डेली युज गर्दा पनि भयो हैन सानो एउटा यो चाहिँ उसलाई दिनुको लागि दिनु के छ यहाँनिर टाँसेको सेतो टल्ने अब 5 मिनेट आइपुग्छु ए ल यहाँ भोक लागिसक्यो त तिमी आएर खाऊ भनेर खाना सेल्यो है यहाँ छिटो ल छिटो भान्सा उतार्नु पर्छ अनि अब यो लगौँ होइन यो त्यो के रे तल दिनुहुन्छ यसो गर्नु न यो हाम्रो सङ्गलको दिउँ त्यो र यो चाहिँ एकछिनमा दिउँ फेरि ए त्यही साइडमा राखिराख्नु न होइन साइडमा राखेन भरे दिँदैन हुन्छ होइन ए हुन्छ आउनु पर्छ आइसक्यो मान्छे आइसक्यो ए केक बाजे केक ल्याइदिन्छ याद आयो भगवान कार्ड कहाँ राखेँ कार्ड कहाँ राखेँ मैले नकली यतिखेर आउने मान्छे मलाई त गर्नु केटी नमस्ते मलाई त गर्नु पर्यो नि यता आउनु अङ्कमाल गर्नु काम गरे
पछि अलिकति नमस्ते गर्नु अप्ठ्यारो लाग्ने कि खाली एकजना पनि भर्खर अहिले नकल पार्नु लाएर मलाई कहाँ होला आयो केटी त्यही बत्ती बाल्नुपर्छ क्या यहाँ क्या यहाँ अनुहार देख्दैन त त्यहाँ अन्त के भगवान साथै खाइदिया भान्जी ए भान्जी किसम्म आउनु भान्जी आउनु न हेलो हितु बेबी खै नमते गरेको हितु बेबीले के नमते नगरेको मेकअप सेकअप छैन भर्खर आएर न साथीलाई मात्रै तपाईँलाई पनि टाढोबाट आएको तपाईँलाई त भेट भइहाल्छ गाउँमा गएर भेट हामी सबै अघि गरेको भिडियो गर्ने न त ल त गर्दिन अङ्कमार कति पछि भेटेको उता फर्किनु न नमस्ते बाजे सन्चै हुनुहुन्छ दुःख दिन आयौँ है दुःख दिन आयौँ मेरो ब्याग तिम्रो चप्पल छ क्या त्यहाँनिर अस्ति एकछिनमा देऊ न त बोल न के कस्तो लाग्यो यत्रो दिनपछि आमामा साथी तिमी त तिम्रो झन् राम्रो भयो तिमी पनि हो र थ्याङ्क यू मेकअप नलाएको पनि छोरा पाउने भएर छोरी पाउने हुँदा पनि यस्तो ग्लोइङ हुन्छ रुँदै हुनुहुन्छ क्या तपाईँहरू रुन्छ आउन छिटो छिटो तपाईँ पनि म पनि यस्तो गरे पनि बिचारा सरप्राइज पो रहेछ त हाम्रो सरप्राइज आया किन छिटाएछ भनेको त मेरो चप्पल निकाल्नु पर्छ चप्पल ए बिचारा केक त काट्नु होला है अहिले भोलि केक काट्ने त किन केक काटिराख्नु पर्छ नि भोलि तपाईँको भोलि आफ्नै हो चितवले बाख्रा पाल्नु लगेछ लगाउनु होला भान्जीलाई के अरे थर्ड ट्राइमेस्टरको आमालाई तानेर दसैँको खसी लगौँ न त है माथि होइन के सरप्राइज हो के अर्को सरप्राइज ए त्यो कि अहिले कि एकछिन कतिखेर होइन है लुगा पो लाउनुपर्छ लुगा बेबी त्यसलाई याद गर ल मलाई त किडन्याप गर्यो साथीले आन्टी र साथीले किडन्याप गर्यो माथि रुममा होइन न रुममा किन जबरजस्ती बोलायो भनेर शङ्का त लागेको थिएन थिएन तर कत्रो चाक भएको उसको यता यतापट्टि हो न मेरो रुम यता ए तिमी यता सक्ने छोरीको रुम कुन हो यहाँ ल अब तिमी यो लगाएर रेडी हुन्छ ए त्यही लाउने त्यसरी मेकअप किन नलाएको यहाँ रहेछ कार्ड पनि छुट्यो छ कि छुट भोलि लाउनुको लागि छ मेरो लाउनुहुन्छ रेडी दुईजना हामी नक्कली यहाँ अहिले आफै मेकअप गर्दैछ मलाई के थाहा यस्तो प्लान थियो भनेर झन् मेकअप नलाइकन आएको त साथीले फसायो परी भएको छ नि त यहाँनिर मलाई ओ माय गॉड आइ एम सो प्याम्पर्ड यस्तो हालत अब एकैचोटि नक्कलीले म मेकअप गरिदिन्छु ए तिमी गरिदिने ल गरिदेऊ त तिमीलाई ओट यत्रो बनाइदिन्छु ल अनि हामी चाहिँ रेडी म चाहिँ रेडी भइसकेँ अनि यहाँ सुनुकाले रेडी बनाइसकेँ अब उसले इयरिङ लाउँदैछ आन्टीलाई बिचारा नक्कली हुनु गाह्रो छ नि है के आन्टीलाई दुःख दिएको हामी त सेतो चिहानकी परी भएको छौँ दुईजना ऊ चाहिँ सबै सम्पत्ति आन्टीको सम्पत्ति लगाइरहेको छु गाइस हेर लाज बिना कति गाली गर्यो होला त्यस्तो नभन न कस्तो है कहाँ त्यस्तो त अप्ठ्यारो मानी नभन्नु त्यस्तो आफ्नै पो सोच्नुपर्छ त ठिकै छ अब सँगै काम गरेको आफ्नै सिस्टर जस्तै लाग्छ अनि ठिकै छ अलिकति मान्छेलाई थाहा छ नि हुँदो रहेछ त अहिले टाइट छ नि ए भुँडीमा त कस्तो पो हुँदो रहेछ त कस्तो टाइट हुन्छ तर क्या म त बिर्सेछु कस्तो टाइट हुन्छ मैले
कति साह्रो लाग्यो सोध्दा आफ्नो मेरो पनि गाडी छ त्यो मलाई रिस त उठ्छ ल हामी रेडी भयौँ कि तपाईँ पनि यो लाउनु न यो सेतो सेतो लाउने हो क्या सबैले सेतो लाउनु हाम्रो आजको क्विन यहाँ बसिरहेको छिन् है बिचरा हाम्रो डेकोरेसन त अब यस्तो भयो नि चेपाते बोजूले गर्नुभएको है अब के गर्नु सरप्राइज गर्नुको लागि कम गाह्रो भएको होइन कस्तो लाग्यो सुनोकजी तिमीलाई दाइले खिचिदिन्छु न दाइले खिच्नु म पनि जान्छु तिमी साथीसँग जाऊ त अनि एक्सपेक्टै पनि गरेको थिएन म गरेको थिएन साँच्ची हो म त अब आउने अब उस गर्ने यो ड्रेस चाहिँ अब कुरा गरिसकेको थियो नि त यो ड्रेस तिमीलाई चाहिँ अब हामीले चाहिँ खासमा आजको लागि चाहिँ मैले ड्रेस अर्डर गरिसकेको थिएँ मेरै बुटिकबाट तर ढिलो आयो क्या त तिहारले गर्दा बन्द भयो कुरियर बन्द भयो अनि खुलेपछि आउँदा त 18 तारिकमा चाहिँ आइपुग्ने भएर चाहिँ ला के गर्ने भयो है ब्लू थियो नि त हाम्रो ड्रेस कोड थियो अब तर अब के गर्ने भएर त्यसपछि चाहिँ अनि अब यो चाहिँ तिमीलाई कुन मनपर्छ होला तिमीले यो भन्यौ नि त अनि भनेपछि तिमीलाई पिङ्क मनपर्छ अब छोराकोमा ब्लू नै गर्नुपर्छ होइन अब भोलि ब्लू छँदैछ भनेर क्या आज चाहिँ अनि तिमीले पिङ्क अनि हामी चाहिँ दुईजना वाइट गऱ्यौँ अब भोलि हामी वाइट हो अनि ऊ भोलि वाइट हो हामी सबैले भन्नु है कङ्ग्रेचुलेसन सुनु खै म मात्र बोल्ने बधाई छ सुनु धेरै धेरै सुनुक ल 3 2 1 गो कङ्ग्रेचुलेसन सु अरु न कङ्ग्रेचुलेसन ओ सबैले भन्दा पो अनि बोल्ने कङ्ग्रेचुलेसन to us dear Sunu thank you so much हाम्रो यहाँ चाहिँ हामी आज साथीहरु काट्छ भोलि आउनु यस्तो गरेर फोटो पनि खिच्दै हो नि मेरो यहाँ हात दुख्नु फोटो पनि thank you so much यस्तो राम्रो साथीहरु पाएको छु thank you so much यस्तो मौका मैले पनि पाओस् यसरी तपाईहरुलाई यसरी ट्रिट गर्नुको लागि एकदम राम्रो सबै जुरोस् थ्याङ्क यू कति मिठो केक थ्याङ्क यू तपाईँलाई आन्टी त मैले तपाईँलाई पहिला खुवाउनु पर्यो होइन कस्तो खालको यही खुवाइदिनु यो के हुँदैन आन्टी यही खुवाइदिनु अनि मलाई यस्तो के यस्तो हेर्नु न यस्तो नभन्नु साथी तिमी आज मेरो छोरालाई ल दाइ बनेको मेरो बुढालाई ल लु तपाईँहरूलाई चाहिँ म खुलाउने कि नखुलाउँदा पनि हुन्छ होला बेबी यता तपाईँ अङ्कललाई खुलाउनु तिमी दाइलाई खुलाइदिनु केक उस गर्छ के हुन्छ भाइको नाम घरमा बर्थडेतिर केक ल्यायो भने पहिल्यै एटाइ हालिन्छ कि काट्नु भन्दा अगाडि फु अरु भन्दा भाइको नाममा दियो के अरे भान्जा भान्जी अनि त्यो बाबु कङ्ग्रेचुलेसन्स होइन अब ल थ्याङ्क यू है तपाईँहरूलाई साह्रै साह्रै धन्यवाद थ्याङ्क यू भन्दा धेरै शब्द नै छैन है अनि एक दिन चाहिँ फेरि मैले पनि यस्तै गर्नु अपर्च्युनिटी पाओस् है यसरी खुसी लाग्यो थ्याङ्क यू सो मच यस्तो चाहिँ यस्तो चाहिँ नगर्नु चिनो चिनो भान्जी ल बोजू तपाईँ निकाल्नु भएछ
लानी त उसलाई यो दिउँ न दुईजनाले क्या के रे दुईजनाले रुने है आँसु सासु थाहा छ नि होइन आँसु झारेपछि यहाँ मलाई मर्यो भने आन्टी एकैछिन काममा त्यो होइन यहाँ राम्रो आउँदैन क्या फोटो राम्रो आउँदैन है थ्याङ्क यू सो मच ल तिम्रो धेरै धेरै बधाई छ प्यारो साथी अनि एकदमै खुसी लागेको छ है अनि ऊ सुनिकले गर्दा नै हाम्रो बुधसँग नै भेट भएको हो त्यही भएर तिमीलाई नै धेरै धेरै धन्यवाद है होइन यस्तो हेर न ऊ त रुन थाल्छ यसरी रुने होइन नरुने नो भन्छ नो घनिष्ठ हुनु पर्दैन खुसी कुरामा होइन हामीले तिम्रो तपाईँलाई खुसी पार्नुको लागि मङ्की जस्तो देखेको चढ त धेरै गर्नु पर्दैन थियो क्या कस्तो नो फ्रेन्ड इज खुसीको है फ्रेन्डसिप भन्ने कुरोमा मेकअपै बिना चाहिँ टिकटकै खिचे छैन अघिदेखि सहेर बसेको के नभन क्या नभनु ल लु अब भात कस्तो के भन्यो भने कस्तो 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 मन छुन्छ क्या यस्तो गर्छ यो सुन्नु बेहुला छ अन्त फेरि दुवैजना अन्त आवासित त अनि यो त यस्तो खुसीको मालमा रुवासित त राम्रो देख्दैन धेरै नबोल्नु अब यति भयो अब कति के भन्न थाल्यो अनि कस्तो कस्तो केही भनेको थिएन कति धेरै भन्छु यस्तो गर्नु पर्ने थियो अब भोलि नै थियो मेरो पार्टी अब हामीले त केही अब के होइन केही त गर्न सकेन तर पनि सबैभन्दा ठुलो कुरा माया हो होइन यतासम्म आइदियो आन्टीले पनि सृजनालाई बास बस्नु दिनुभयो त्यही हो होइन अब होटलमा बसेको भए अलिकति हुन्छ नि कम्फर्टेबल भन्नाले यसरी राम्रो गर्नुभयो सबैजनाको टाइम एकदमै एक्सपेन्सिभ हुन्छ अब टाइम निकालेर गरिदिनु भयो साह्रै खुसी लाग्यो अब पहिलाको जिन्दगीमा अब राम्रो यस्तो राम्रो साथी आन्टी पाएको रहेछ भनेर त्यस्तो भयो अनि मन छुयो सो थ्याङ्क यू सो मच अनि मैले पनि अब यस्तै गरेर हुन्छ नि मनले गर्ने एक दिन मौका पाओस् भगवानले मलाई आशीर्वाद अझै धेरै दियोस् तपाईँहरूलाई पनि आशीर्वाद दियोस् थ्याङ्क यू सो मच अब म पनि धेरै बोल्दिनँ आन्टी साथीलाई उस गर्नु भोकायो जे भए पनि अब यति पछाडि हाम्रो कति पछाडि भेट भयो नि त होइन अनि यस्तो खुसीको समारोहमा भेट भयो अनि एकदमै खुसी अनि मन नदुखाए अब के भन्छ साथी भनेको त यही त हो नि अरू त के हुन्छ साथी होइन भनेको यही हो होइन यस्तो कुरामा म त कति हाँस्थेँ होला ऊ त कति रुन्छ म त यतिखेरसम्म उसको छेउमा त कष्ट गर्नुभयो क्या सबभन्दा टाउन गएर पनि केक बिचाएर भ्याइ नभए कति धेरै दुःख गर्नु मलाई थाहा छ नि किनभने सृजनाकोमा पनि म टाउन गएर केक कति गाह्रो हुन्छ मलाई थाहा छ क्या त्यो सबै मनले गरिदिनु भयो क्या तपाईँहरूले अनि अस्ति तिमीले मलाई केक दिँदा म रुइन त तिनीहरूले मलाई नि कोक दिएको ठुक्कै अब त थाहा भयो नि त रुनु पर्ने रहेछ म अर्को चाहिँ होइन यो एउटा मान्छेको मनमा एउटा त्यस्तो खालको एउटा असला हुन्छ क्या के सोचेको थियो आफूले तर के खालको कस्तो खालको एउटा भयो भन्ने कुरोमा एउटा सरप्राइज एट्याक मान्छेको जब हार्टमा हुन्छ भने यो एउटा फिलिङ्स मान्छेको जस्ट बाहिर आएको जब कन्ट्रोल गर्न सक्दैन भने बाहिर आउँछ क्या यस्तो गर्नु पनि पर्दैन थियो यतासम्म आयो त्यही हो नि त सबभन्दा ठुलो कुरा त अब भोलि पनि आउँदै हुनुहुन्छ मेरो खुसियालीमा मेरो ह्याप्पिनेसलाई साथ दिनु आउँदै हुनुहुन्छ भोलि
होइन यो चाहिँ भान्जी पहिला उहाँको प्लान चाहिँ पहिल्यै थियो क्या म घाँसको सुन्थेँ तर अनि आन्टीले नभनेको अनि कसरी सरप्राइज भन्नु कस्तो कुरा गर्छ अनि सरप्राइज चाहिँ ओइ मैले तिनीहरू सरप्राइज दिनु भन्नु के कुरा गर्यो त्यो भन्यो भने त मजा आउँदैन अन्त यस्तो भनेको भए तपाईँ अघि नै आज यो हुँदैछ भनेको भएर तपाईँ अब यो तपाईँलाई फिल नै हुँदैन थियो होइन तर आज जुन किसिमको एउटा फिल तपाईँमा भयो यो भनेको आफ्नै किसिमको तपाईँको मजा भित्र अब हातबाट त्यो भएको छ मन छुयो एकदमै खुसीको आँसु हो यो दुःखको आँसु होइन अनि यस्तो गर्नु पनि पर्दैन थियो दुःख गरिदिनु भयो अनि तपाईँहरूको दुईजनाकै मनले गरिदिनु भयो त्यसैले मेरो मन छुको क्या अनि थ्याङ्क यू सो मच मैले भने नि अब नेक्स्ट टाइम मैले पनि यस्तो मौका पाओस् ल है बोजू मौका पाओस् यस्तो मात्र होइन यो फ्रेन्डसिप भन्ने कुरो तपाईँहरूको जुन एउटा फ्रेन्डसिप एउटा भित्र एउटा हृदयबाट एक आपसमा चिनेको जानेको फ्रेन्डसिप भन्ने कुरोमा जब कसैले अब हृदयबाट गर्छ भने मनबाट गर्छ भने त्यसमा एउटा फाल्टै किसिम मजा आउँछ क्या अनि हो यो चाहिँ एउटा एकदम एउटा के भन्छ साँचो एउटा मित्रता हो है त्यसमा अनि सानोमा गर्नु हुँदैन यो भन्ने कुरो कसैको दुःखमा नभनौँ यो खुसीको उसमा अब एक आपसमा जति सकेको कुरोमा अब साथ दिनु नै एउटा राम्रो कुरो हो होइन अनि त्यसमा सुखमा दुःखमा साथ दिने त साथी हो अब मलाई दुःख पर्दा तिम्रो दुःख पर्दा पनि साथ दिनु पर्यो सुखमा मात्र होइन होइन त्यही हो त फ्रेन्डसिप अब यति छिटै छोटो समयमा कति अब क्लोज भयौँ त्यो नै सबैभन्दा ठुलो विशेषता हो होइन मलाई त कस्तो खुसी लाग्छ अब मान्छेको मान्छेको नेचरहरू मिलेपछि अब सबै त कहाँ मिल्छ तर अब 100मा अब 25 भन्दा माथि मिल्यो भने चाहिँ उनीहरू क्लोज हुन्छ नि त अनि त्यही भएर हामी मिल्छ बोजू नि कस्तो मजाको हुनुहुन्छ अब बोजू हामीभन्दा सिनियर हुनुहुन्छ तर पनि हामी जस्तै हुनुहुन्छ क्या त्यो आन्टीलाई त मैले पहिलादेखि कति तारिफ गरिरहेको छ क्या उसले सुनुकले पनि तपाईँको एडभाइस दिनुहुन्छ ठुलो दिदी जस्तै हो अब साइनोले मात्रै आन्टी भन्नु पर्यो अब मम्मीको साथी भएर मेरो पनि साइनोले बोजू पर्नु तर कति मजाको हुन्छ बोजू पनि कुन बोजू सुबोजू अझै अनि कस्तो मजाको अनि मिल्ने होइन अब ल अब यसो गरौँ भन्दा हुन्छ भन्दा अब मैले यसो गर्नुपर्छ र बोजू भनेर भन्दा हुन्छ केही पनि अब उ नगर्नु भनेको क्या अनि त्यहाँदेखि हामी दुईजनै सल्लाह गरेर यसो गर्नुपर्छ भन्दा अब दुईजना मिल्यो भने चाहिँ अनि सजिलो हुन्छ नि त फेरि अब त्यो गर्ने मान्छेमा नि मिलेन भने त अब उयो हुन्छ नि त होइन त्यही भएर अब एकदमै के भन्ने हामी खुसी छौँ तिमी साथी पाएर हामी सबै हामी खुसी छौँ म बोजू जस्तो साथी तिमी जस्तो साथी पाएर चाहिँ एकदमै खुसी छ अब हाम्रो हामी बस्ने डिस्टेन्स त अलिकति टाढै छ तैपनि खाने मुखले जुङ्गाले छेक्दैन होइन अब मन भयो भने त जसरी पनि हामी उयो गर्न सक्छौँ नि त होइन अब तिमीलाई अब साथी अब तिमी त कस्तो भन्ने साथीहरूको कस्तो छ भने त तिमीले पनि चिन्छौ होला होइन एनिवे यति नै कुरा गर होइन त्यो यहाँको यो भित्र कुरा गर्नु है यो भित्रकै कुरा हो अब यति त हुने होइन सकेन होइन म त भोकले मरे क्या हाम्रो नाच्ने बिचरा मै पाहुनाले पनि यसो भन्छ तपाईँको घर फर्स्ट टाइम होला पाहुना तर म चाहिँ पाहुना जस्तो नलागेर है पाहुना लाग्नु मनले जित्ने सबभन्दा ऊ जोइ छक्क पर्दैछ म के साह्रो अब भोक लाग्छ कि लाग्छ भनेको लु आउँछु होला है खानपिन गरौँ मेरो क्यामेरा ल अब खानाको लागि यहाँनिर रेडी है सबैभन्दा भोक लाग्यो भने चाहिँ मै हो सबैजना आउनु न बुढा आउनु खोइ म मात्रै आउनु न तपाईँहरू पनि मलाई त सबैभन्दा भोक लाग्यो म त कति धेरै भात खान्छु भोक लागेको छ चप्पल खोलेर बस्नु किन चप्पल लगाएको अब के गर्नु त ढिलो भइसक्यो होइन अब टिटपिस खाएर भात भरे खाऊँ भन्दाखेरि ढिलो हुन्छ क्या यहाँ आउँछु छेउमा तिम्रो छेउ ल साथी लिनुहोस् म एक्लै कसरी अप्ठ्यारो लाग्यो हो नि गम हो
कसरी हो खानु क्या उयो चाहिँ म त म आफै पस्काउँछु ए ल म ल्याइदिन्छु बटुका ल्याइदिनु कहाँ छ अहिले म ल्याउँछु खाऊ सिना म मात्रै खानु कालु अस्ति हाम्रो च्यालेन्जमा देख्नु भएको छ कि छैन हाम्रो लिम्बू भाइ मेरो चाहिँ बाजे हो साइनोले त अहिले त कस्तो स्लिम भएर संसारकै ह्यान्डसम भएको रहेछ कति धेरै स्लिम भएको छ बाजे तपाईँ मेरो बाजे हो नि उयो फेरि च्यालेन्ज गर्ने पिरो भयो रे ल मेरो चाहिँ भाग यति छ अघिदेखि खिचे भनेको त के को खिच्दो रहेछ यहाँ खानाको लागि रेडी अब एक गाँस खाइहाल्नु पर्यो म यहाँ बस्नु कि यहाँ बस्नु न मसँग होइन यहाँ के हुँदैछ हौ हाम्रो चाहिँ खानासाना खाना राम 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 अहिलेको राइट नाउ चाहिँ हामी यसरी तास खेल्दैछौँ ए त्यस्तो पो रहेछ चालामाला चाहिँ यस लु मेरो कल आयो भनेपछि अब को गयो है एक कल आयो मेरो सकिँदैन उसँग त हामी चाहिँ तास खेलेर उठियो है हार्ने मान्छे एक नम्बरको हार्ने 2 नम्बरमा हार्ने दाइ हो अनि जित्ने चाहिँ बाजे अनि म हो सेकेन्डमा जित्ने मैले 1 गेम जितेँ अनि बाजेले चाहिँ 3 गेम जित्नु अब जाने सुनुकहरू जान्छ 12 बज्यो है फसायो मलाई फसायो हेर न 12 बजेर 15 मिनट गइसक्यो मैले 1 बजे के अरे 9 बजे घर जान्छु ल भनेको ल के को आएपछि त के भयो भएन एभ्रिथिङ भयो के चाहिन्छ लगाएको बिचरा गाह्रो छ कसैलाई सुत्यो अब झन् 2टा भएपछि के गर्छ भन त प्रियसी 2टा भटम भुटम बोकेर आउँछु नि त्यो झन् नै सन्तोकी छोरा मात्रै हो नि सरी बिचरा सुत तिम्रो आन्टीले पनि है टाढोबाट आएको आन्टी हो केही हुँदैन गुड नाइट बाई जाडो भयो ओ बाई यो चाहिँ टोक्ने मलाई अहिले दबाई दिएको कि रिसा मलाई टोकेको होइन टोकेको होइन गालामा च्याम्मा हान्छु नि